हामी हाम्रो क्षेत्रको विकासको हाम्रो योजना छ, त्यो दृष्टि छ, दृष्टिकोण छ। हामी के भन्दैछौँ भने हाम्रो यो समग्र क्षेत्रलाई, उत्तरदेखि दक्षिणसम्मको यो क्षेत्रलाई हामी समान रूपले विकास गर्ने त्यो बाटोमा लैजान चाहन्छौँ। अहिले उत्तरका क्षेत्रहरू विकसित छन्, दक्षिणको क्षेत्रहरू एकदमै अविकसित छन्। बाटो छैन, घाटो छैन, पुल पुलिसा छैनन्, स्वास्थ्य चौकी स्कुलहरू छैनन्, सिँचाइको व्यवस्था छैन, सिँचाइको व्यवस्था माथि पनि कैयन ठाउँहरूमा छैन। यिनै ठाउँहरूमा, यो एरियामा अथवा यो रेन्जमा पनि सिँचाइका समस्याहरू छन्। यी समस्याहरूलाई समाधान गर्दै हामी उत्तरतिर जहाँ बाटोघाटो पुल पुलेसा स्कुल स्वास्थ्य चौकी बनेका छन् त्यहाँको जीवन स्तर उठाउन चाहन्छौँ, त्यहाँका स्कुलहरूमा राम्रो पढाइ होस् भन्ने चाहन्छौँ, त्यहाँका स्वास्थ्य चौकीहरूमा अझ राम्रो स्वास्थ्य सेवा होस् भन्ने चाहन्छौँ भने दक्षिणतिर त हामीले स्कुल स्वास्थ्य चौकी बाटाघाटा बनाउनै पर्नेछ। यसरी हामी समान रूपमा उत्तर र दक्षिणको विकास गर्नेछौँ। पूर्व र पश्चिम हाम्रो रोहिणीले हामीलाई छुट्याउँछ र पूर्व र पश्चिमका राम्रा बाटाहरू बनिया छैनन्। हामीलाई करिब करिब कम से कम चारवटा ठुला बाटा चाहिएको छ, हामी ती बाटाहरू बनाउनेछौँ। हामीले उत्तर र दक्षिणलाई राम्ररी जोड्नका लागि धक्दैबाट अहिले पनि मान्छेहरू हाम्रै देवदह जानु पर्यो भनेदेखि भैरवाबाट निक्लनु पर्नेछ बाटोको खराबीको कारणले गर्दाखेरि। यसले गर्दाखेरि हामी उत्तर दक्षिणका राम्रा बाटाहरू निर्माण गर्दै, मैले भनिहालेँ कि उत्तरतिर शिक्षा स्वास्थ्य स्वास्थ्य सेवा लगायतका सेवाहरूलाई विस्तार गर्दै जान्छौँ, दक्षिणमा नयाँ पूर्वाधारहरू सिर्जना गर्छौँ, देवदहलाई हामी विकसित गर्छौँ, देवदहमा हामी बौद्ध विश्वविद्यालय बनाउँछौँ। यी तमाम चिजहरू गर्दै हामी अगाडि जान्छौँ। हाम्रो समग्र दृष्टिकोण यस्तो छ यहाँको विकासका क्षेत्रमा। यही ठाउँको कुरा गर्ने हो भने सबैका अगाडि मैले धेरै पटक भनेको छु, यहाँको आजको सबभन्दा ठुलो समस्या भनेको थातथलोको समस्या हो, थातथलोको प्रमाणीकरणको समस्या हो, त्यसर्थमा लाल पूर्जा पाउने समस्या हो। धेरै मामला टुङ्गी पनि सकेको छ तर केही स्वार्थहरूले त्यो रोकिएको छ। हामी एउटा कुरा के कसम खान्छौँ भने हामी यो समस्या जहाँ पुगेको छ त्यहाँबाट गाँठो फुकाएर यहाँ सबैले सहज रूपमा लाल पूर्जा पाउने लिन सक्ने व्यवस्था हामी बनाउँछौँ। हाम्रो पहिलो प्रतिबद्धता यो प्रतिबद्धता हो, हामी यो काम गरेर अगाडि जान्छौँ, यसमा शङ्का नगर्नुहोला। जहाँसम्म यो पुलको कुरा छ, यो अलिकति बढ्ता बाचा गरे जस्तो हुन्छ। मैले चाहिँ अहिले यो पुल अर्को पटक पनि बनेन भने यस्तै पुल राखेर चुनावमा आउने छैन भने अलि बढ्ता बाचा गरे जस्तो हुन्छ। तर यो कुरा म तपाईँहरूलाई भन्छु कि यो पुल हामी निर्वाचित भएपछि यही अहिले त बजेट बनिसकेको छ, कमसेकम अर्को बजेटबाट यो पुल निर्माण हुन सुरु गर्नेछ। यो कुरा पनि हामी वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। मुख्यत अहिले यो क्षेत्रका, यो वार्ड समेतका यी दुईटा समस्या छन्, यसलाई हामी समाधान गर्छौँ। अरूलाई हामी प्राथमिकताका आधारमा, मैले भनिसकेका छु, अरू बाटोघाटो स्वास्थ्य चौकी यी समेतलाई हेर्छौँ। तर यहाँको मुख्य मुद्दा, यहाँको लाल पूर्जाको मुद्दा र यो पुलको मुद्दा, यहाँको यही टोलको हिसाबले भन्ने हो भने यस क्षेत्रको यी दुईटा मुद्दा हाम्रा यहाँका लागि प्रमुख मुद्दा हुनेछन्। यसको समेत वचनबद्धता आफ्नो तर्फबाट राख्दै, त्यो प्रतिबद्धता व्यक्त गर्दै, अहिलेको निर्वाचनमा यी देवीथानका बाटाहरू धेरै पटक चेन चुडेर मैले साइकल लतार्दै हिँडेको छु, मोटरसाइकल फसेर मैले कैयन घन्टा यो बाटाहरू तय गर्न लगाएको छु। त्यतिखेर खास गरी राजनीतिक काममा, सङ्गठन काममा म हिँडेको छु र सबै मैले चाहेका बाटाहरू, यो कुरासँग म एकदम जानकार छु। म धेरै अगाडि 51 सालमा यहाँ लडेको थिएँ, जसले गर्दा यो सबै भूगोल, यहाँका बासिन्दा, मान्छे, मनोविज्ञान, यो सब म बुझ्दछु। यस हिसाबले हामी आगामी दिनमा पनि हामी मिलेरै सबै जनतालाई फुटाएर होइन, जुटाएर, एकट्ठा पारेर हाम्रो क्षेत्रको विकासका लागि हामी अगाडि बढ्नेछौँ। कसैले पनि हाम्रो क्षेत्र नम्बर एकलाई नजरअन्दाज गर्न सक्ने छैन, ओझेलमा राख्न सक्ने छैन। जोसुकै प्रधानमन्त्री होला, जोसुकै मन्त्री होला, हामीलाई साधन स्रोतमा ठग्न वा विभेद गर्न पाउने छैन, सक्ने छैन। हामी पर्याप्त साधन स्रोतको व्यवस्था गरेर यस क्षेत्रको विकास गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता हो।